स्थगित परीक्षा किन कसरी र कसका लागि भन्ने सम्बन्धमा म के कुरा गर्न चाहन्छु र अहिले नेपालमा धेरै वर्ष पहिलादेखि पेपर पेन्सिल टेस्ट यानि रिटर्न टेस्ट चलिरहेको छ र त्यो रिटर्न टेस्टलाई व्यवस्थित गर्नको लागि अभिभावक विद्यार्थी अनि शिक्षक र पोलिसी मेकर यानि राष्ट्रिय परीक्षा बोर्डको सहभागिता त्यसमा हुनुपर्ने हुन्छ र विगतमा जुन परीक्षाहरू लिएको थियो त्यो परीक्षामा एउटा विज्ञले सिधै प्रश्न बनाउने र त्यो प्रश्न चाहिँ परीक्षामा गएर मात्र टेस्ट हुने गरिन्थ्यो र त्यसले गर्दाखेरि परीक्षामा हुने अमर्यादित कार्यहरू नक्कल गर्ने कार्यहरूदेखि लिएर कक्षा कोठाको सिकाइमा जे सिकेको थियो सबै कुराहरू लो एबिलिटीको कुराहरूलाई बढी मेजर गरेको पाइयो र यसै सन्दर्भमा अहिले 21 औं शताब्दीमा जब परीक्षा एसेसमेन्ट भन्ने कुरा चाहिँ देशव्यापी रूपमा अथवा विश्वव्यापी रूपमा विद्यार्थीको सिकाइसँग सम्बन्धित भएर आएकोमा अहिले राष्ट्रिय परीक्षा बोर्डले स्तरीकृत परीक्षालाई विशेष ध्यान दिएको छ र अब यसमा के हुन्छ भन्ने कुरा आयो। यसमा चाहिँ सर्वप्रथम चाहिँ टेस्ट आइटमहरू लेखिन्छ। ती टेस्ट आइटमहरू लेख्ने बेलामा वैधता, विश्वसनीयता, वस्तुनिष्ठता र विभिन्न कुराहरूको गुणहरूलाई क्यारी अप गरेर आइटम टेस्ट आइटमहरू तयार गरिन्छ र ती टेस्ट आइटमहरू विद्यार्थीमा पूर्व परीक्षण गरिन्छ र विद्यार्थीहरूले पूर्व परीक्षण गरेका आइटमहरूको एनालाइसिस विश्लेषण गरिन्छ जसमा डी भ्यालु र पी भ्यालु भन्ने हुन्छ र ती दुईटा डी भ्यालु र पी भ्यालुलाई मेजर गरिसकेपछि जुन आइटमहरू एक्सेप्टेड हुन्छन् त्यसको एउटा ब्याङ्किङ हुन्छ र त्यो ब्याङ्किङबाट मात्र परीक्षामा फाइनली सोध्ने हुनाले यसमा चाहिँ विद्यार्थी आफैमाथि परीक्षण गरेका प्रश्नहरू फेरि पुनः फाइनल इक्जाममा सोध्ने हुँदाखेरि यसमा विद्यार्थीको पनि सहभागिता हुन्छ र जसले गर्दाखेरि एउटा शिक्षामा गुणस्तर आउँछ र विद्यार्थीमा चाहिँ जुन लो लेभलको चाहिँ टेस्टिङ भइरहेको थियो त्यो टेस्टलाई सुधार गर्दै लो र हाई लेभल दुइटै टेस्टिङ हुने सम्भावना हुन्छ र यो कार्यमा एउटा व्यक्तिको हात हुँदैन, यो व्यक्तिमा थुप्रै ठुलो समूह हुन्छ जसमा शिक्षकहरूको हात हुन्छ, विद्यार्थीको हात हुन्छ, अभिभावकको हात हुन्छ र त्यस्तै गरी विभिन्न पोलिसी मेकरको हात हुने हुनाले हामी जो जति यो क्षेत्रमा काम गरिरहेका व्यक्ति छौँ सबैको योगदान के हुनुपर्छ भने अब हाम्रो विद्यार्थीलाई चाहिँ ग्लोबल सिटिजनसिपमा चाहिँ यानि ग्लोबली उसलाई चाहिँ फिट गर्नको लागि हाम्रो परीक्षा पद्धतिमा सुधार गर्नुपर्छ र एक्चुअली विद्यार्थीको चाहिँ सक्षमता मापन हुनुपर्छ। त्यसको लागि स्तरीकृत परीक्षाहरू आवश्यक छ र स्तरीकृत परीक्षाले जुन राष्ट्रिय परीक्षा बोर्डले गरेको सहकार्य छ त्यसमा सबै व्यक्तित्वहरूले चाहिँ आवश्यक सहयोगको लागि पनि म एउटा विज्ञको तर्फबाट गर्नुपर्ने कुरालाई सहयोग गर्छु। म पनि एउटा विज्ञ भएको हुनाले मैले सक्ने सम्पूर्ण कुराहरू मैले राष्ट्रिय परीक्षा बोर्डलाई एउटा एक्सपर्टिज दिए जस्तै हामी सबै जो जहाँ जसरी काम गरिरहेका छौँ सबै क्षेत्रका व्यक्तिहरूले यो टेस्टमा चाहिँ हामीले सहयोग गर्यो, स्तरीकृत परीक्षामा सहयोग गर्यो भने पहिलाको भन्दा परीक्षामा पक्कै सुधार हुनेछ र हाम्रो देशको एउटा शिक्षा पद्धतिमा एउटा राम्रो फर्को कोसी ढुङ्गाले साबित भई विद्यार्थीको एक्चुअल इभाल्युसन हुन्छ भन्ने कुरामा म सम्पूर्ण साथीत्वहरूलाई र सम्पूर्ण आफूसँग काम गर्ने व्यक्तित्वहरूलाई अथवा जो जोले यहाँ सुनिराख्नु भएको छ सबै सरोकारवाला व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्छु।